सर्वोच्चले प्रतिनिधि सभा पुनस्थापना गरेसँगै नयाँ सरकार गठनका लागि दलहरू कसरतमा जुटेका छन्। सत्तारूढ नेकपा विभाजनले कानूनी मान्यता पाइ नसके पनि राजनीतिक रूपमा नेकपा संसदीय दल विभाजित भइसकेको छ। नेकपाको आन्दोलनरत पक्षले नयाँ सरकार बनाउनका लागि काङ्ग्रेसलाई साथ लिनुपर्ने देखिन्छ। तर नेपाली काङ्ग्रेसले पनि सत्ता समीकरणमा लाग्नु अघि नेकपाको वैधानिक विभाजन खोजेको छ। नेकपाको हाल 173 सीटमध्ये नेकपा आन्दोलनरत पक्षमा 92 सांसद र ओली पक्षमा 81 सांसद रहेका छन्। नेकपाको यही अङ्कगणित कायम रहे सरकार बनाउन 134 सांसद पुर्याउन नेकपा आन्दोलनरत पक्षलाई काङ्ग्रेसकै साथ चाहिन्छ। तर शेरबहादुर देउवा भावी समीकरणका विषयमा प्रश्न नभएकाले अहिले काङ्ग्रेसले कुनै पक्षसँग वार्ता नगर्ने बताउनु भएको छ। नेकपा विभाजन र एकता कतातिर मोडिन्छ प्रश्न नभएकाले काङ्ग्रेसले निर्णयका लागि हतार नगर्ने देउबाको भनाइ छ। सुन्नुहोस् भन्नु पर्यो, पार्टी चाहिँ एउटै छ अहिले सबै हेर्दाखेरि, फेरि पार्टी फुटोस् भन्ने हाम्रो इच्छा पनि हेऱ्यो। फेरि यहाँ काङ्ग्रेसलाई क्या पार्टी फुटोस् चाहन्छ होला भन्ने, हामी कुनै पार्टी पनि फुटोस् चाहनेवाला होइनौँ, त उहाँको कुरा होला। त्यही पनि अहिले चाहिँ नि निर्वाचन आयोगको हातमा छ जे सब चुनाव चिन्ह मागिराख्नु भएको छ उहाँहरूले, कसलाई दिने के दिने, निर्वाचन आयोगले चुनाव चिन्ह सायद मलाई विश्वास छ अब छिटो जानु दिएला, त्यसै कारण चाहिँ अब छिटो गाडी बढ्नेछ भन्ने लगाएको सबैले। यता नेकपाका दुवै समूहले सरकार बनाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटिरहेका छन्। नेकपाका आन्दोलनरत पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले काङ्ग्रेस सभापति देउवालाई सत्ता समीकरणका लागि प्रस्ताव गरेका थिए। तर नेकपा आन्दोलनरत पक्ष भने संविधानले प्रधानमन्त्री बन्नका लागि निर्देशित नियमहरूमा रहेर आवश्यकता अनुसार विभिन्न दलहरूको सहकार्यका लागि लिएर वार्ता गरिरहेको बताउँछ। अल्पमतको सरकार बनाइन्छ, फेरि संसद विघटन गरिन्छ भन्ने खालको रिमर्स चलाएको छ। यसका प्रति हामी सचेत छौँ, किनभने यो संविधान जनताको प्रतिनिधित्व संसद जोगाउनको लागि हामी प्रतिबद्ध छौँ। यता नेकपाभित्रै संस्थापन इतर पक्षका नेताहरू भने ओली पक्ष भन्दा नेकपा आन्दोलनरत पक्षसँगै सहकारी गर्नुपर्नेमा जोड दिइरहेका छन्। तर सभापति देउवाले विगतदेखि नै ओलीसँगको सहकार्यलाई प्राथमिकतामा राखेका छन्। कमला हमाल, काठमाडौँ।